फाइनली गाइस मैले करेन्ट चाउचाउलाई रेडी गरिसकेको छु। पिरो भयो सो अलराइट गाइज, हेलो एन्ड नमस्ते एन्ड इट्स मी विवेक भ्लग। आई होप सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आजकल चाहिँ मैले युट्युबमा भिडियो नहालेको धेरै भएको छ, किनभने म अहिले काठमाडौँमा छु, काम विशेषले आएको थिएँ, त्यही भएर मैले भ्लगहरू गर्न पाएको छैन गाइज। आज शनिबार बिहान उठेँ, खाजासाजा खाएँ। म मेरो प्यारो भाइ निरोग भाइको रुममा छु अहिले। अनि निरोग भाइ आज पिकनिक गयो, मलाई पनि जाऊँ भन्दै थियो। अनि म चाहिँ खासै अरूसँग चिनजान छैन, अनि भाइ एकजनासँग मात्रै चिनजान छ, त्यही भएर गइनँ होइन। अनि ऊ चाहिँ गइसक्यो, बिहानै उठेर गइसक्यो। अनि म चाहिँ बिहान उठेर खाजा खाएँ, खाना खाएँ, अनि त्यहाँबाट कपडाहरू धोएर नुहाइधुवाइ गरेँ। अनि त्यहाँबाट एकछिन रेस्ट गरेर अहिले खाजा खाने टाइम भएको छ। अनि आज कतै निक्लिएर भ्लग बनाउँछु भन्ने प्लानिङमा थिएँ। अनि आज अब कतै पनि निक्लिनु पनि मन लागेन, किनभने एक्लै छु नि त होइन। त्यही भएर मैले आज यहाँनिर यहीँ रुममै एउटा भ्लग बनाउने प्लान गरेर चाहिँ मैले भ्लग बनाउन आँटेको छु। अनि तपाईँहरूले थम्बनेल हेरेरै थाहा पाइसक्नु भयो होला मैले के को भ्लग बनाउँदैछु भनेर। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ। करेन्ट चाउचाउ लिएर आएको छु। अब यो चाउचाउलाई चाहिँ मैले बनाएर खानुपर्ने हुन्छ। अनि आजको मेरो भ्लग भनेको चाहिँ करेन्ट चाउचाउलाई बनाएर खाएको भ्लग हुनेछ है। हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। भ्लगहरू फेरि आउनेछ, काम विशेषले गर्दा हो। कृपया विवेक भ्लग्सलाई माया नमारिदिनु होला गाइस। Trust, yeah. No, I don't wanna waste what's left. And on we'll go through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go through the wastelands, through the highways, and on. सो फाइनली गाइस मैले यो के भन्छ यो पिरो चाउचाउ करेन्ट चाउचाउलाई रेडी गरिसकेको छु। अनि मैले कोकहरू केही पनि ल्याइनँ, किनभने यत्तिकै खानु भनेर होइन, किनभने यत्तिकै खानु भनेर मैले कोकहरू ल्याइनँ। यो चाहिँ कोकसँग खाने हो खासमा चाहिँ। अनि मैले यो कागती चाहिँ ल्याएको छु, यो चाहिँ भाइकोमै थिएछ। अनि त्यही भएर अनि अब म यो खाँदैछु। अब यसलाई टक्क खानुपर्ने हुन्छ। अनि आजको भ्लग पनि यति नै भयो, यति नै। सो म अब यसलाई खानु थाल्छु, तपाईँहरूले हेर्नु होला। See the horizon, turn us to thousands.
पिरो छ, दामी छ है। अनि बिचमा चाहिँ मेरो गोप्रोको ब्याट्री सकेर अफ भएछ, थाहा नै भएन। त्यही भएर भिडियो काट्यो, सरी गाइज। Through the wastelands, through the highways, till my shadow turns to sun rays, and on we'll go. Through the wastelands, through the highways, and on we'll go. So पिरो भयो होइन, चिल्लै। यो चाहिँ जति पिरो भयो त्यति मिठो हुन्छ क्या, यो चाउचाउ चाहिँ। अब तपाईँहरूले पनि खानुभएको होला। त्यस्तै छ, पिरो भयो। आम्मामा पसिना पाएछ, ओठ पनि रातो भएछ। सो त्यही हो, पिरो भयो, पिरो भयो। पानी हो। सो गाइज भ्लग चाहिँ यस्तै थियो, अनि यति नैको लागि बनाएको थिएँ। कृपया माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब फेरि अरू अरू भ्लग लिएर आउनेछु। आज चाहिँ यस्तै भ्लग भयो, यस्तै भयो भने माया देखाइदिनु होला गाइज। बाई बाई, सी यू अगेन।